Hi, today we are going to learn about countable nouns and uncountable nouns. Countable nouns can be counted. They have a singular and a plural form. Now let's get started with singular nouns. Here are some singular nouns. Singular nouns means only one. Just only one noun. A dog, a week, a day, an apple, a glass, a car, an hour. यहाँ सिंगुलर नाउन्समा रहेको नाउन्सहरुसँग कुनै नाउनमा अ युज भएको छ भने कुनै नाउनमा एन युज भएको छ. अ र एन इंग्लिश ग्रामरमा आर्टिकल हो. आर्टिकल अ र एन हामी भावल साउन्डको बेसमा युज गर्छौं. अहिलेको लागि हामी आर्टिकलमा नजाउँ. सो अहिले आर्टिकलको लागि थोरै केही मात्र कुरा सिकौं. आर्टिकल अ एन्ड द हामी भावल साउन्डको बेसमा युज गर्छौं. हामीले स्कुल लाइफमा पनि थोरै चाहिँ केही सिकेको हुन्छौं आर्टिकलको बारेमा. जस्तै ए ई आई ओ यु यो पाँचवटा लेटरहरुको साउन्डको बेसमा हामी एन युज गर्छौं. ए ई आई ओ यु यो ए ई आई ओ यु लेटरबाट स्टार्ट हुने नाउनसँग हामी अ एन युज गर्दैनौं. यसबाट आउने साउन्ड ए भन्दा हाम्रो ए भन्ने साउन्ड आउँछ. ई मा ई, आई मा आई, ओ मा ओ यो हाम्रो साउन्ड भयो. यु मा आउने साउन्ड हाम्रो अ हुन्छ. युबाट आउने लेटरमा हामी एन युज गर्दैनौं कि अ युबाट स्टार्ट हुने बट अ भन्ने साउन्ड आउने नाउनमा हामी एन युज गर्छौं. Now let's go with plural nouns. Plural nouns means more than two. दुई वा दुई भन्दा बढी. 2 dogs, 3 weeks, 5 days, 2 apples, 6 glass, 4 cars, 5 hours. We can use the number to say exactly how many. यसरी हामी प्लुरल नाउन्स र सिंगुलर नाउन चिन्छौं. Now let's go with uncountable nouns. Uncountable noun can't be counted. It's difficult to count. We can't use a and with uncountable nouns. Uncountable nouns सँग आर्टिकल a and use गरिदैन. Uncountable nouns are air, water, wine, electricity, happiness, luck. यो air, water, wine हामी कुनै पनि नाउनहरु काउन्ट गर्न सक्दैनौं. एयरलाई एउटा एयर, दुईटा एयर हामी यस्तो भन्दैनौं. एयर भनेको न हामी यसलाई छुन सक्छौं न देख्न सक्छौं, जस्ट फिल गर्न सक्छौं. वाटरलाई हामी देख्न सक्छौं र टच पनि गर्न सक्छौं, बट यसलाई काउन्ट गर्न सक्दैनौं. वाइन पनि लिक्विड नै भयो. इलेक्ट्रिसिटी पनि हामी जस्ट देख्न सक्छौं बट काउन्ट गर्न सक्दैनौं. सो अनकाउन्टेबल नाउनसँग हामी आर्टिकल अ एन युज गर्दैनौं. अर्को पोइन्ट रहेको छ हाम्रो सिंगुलर नाउन विथ सिंगुलर भर्ब. सिंगुलर नाउन भनेको just only one. Just only one. Singular verb हाम्रो is, was, has. यो हाम्रो singular verb हो. यहाँ केही सेन्टेन्स रहेको छ. My book is the newest. She has a dog. Where is my notebook? My book is the newest.
यो सेन्टेन्समा हाम्रो my book भनेपछि only one book, एउटा मात्र book, which is followed by singular verb is. Is हाम्रो singular verb हो. The article. Newest हाम्रो adjective हो. यो superlative adjective. त्यसै गरी हाम्रो plural noun with plural verbs are, were, have. हाम्रो भर्बहरू यति मात्र होइन, अरु पनि रहेको छ, बट अहिले थोरै मात्र सिकौं कन्फ्युजन नहुनको लागि. There are 3 apples. There are 3 apples. 3 apples means plural noun, plural countable noun. Are is plural verb. I have 3 pencils. I have 3 pencils. Have हाम्रो plural verb हो. Next point रहेको छ हाम्रो use indefinite pronoun with plural or uncountable nouns when you don't want to be specific. हामी indefinite pronoun पनि use गर्न सक्छौं plural countable noun सँग र uncountable noun सँग. When you don't want to be specific. यति नै भनेर हामी नम्बर स्पेसिफिक गर्दैनौं भने त्यहाँ हामी some, any, lots of, a lot यस्तो indefinite pronounहरु हामी युज गर्न सक्छौं. यसरी हामी indefinite pronoun कहाँ युज गर्ने, कसरी युज गर्ने भन्नको लागि यो फर्मुला चाहिँ तपाईहरुले एकदम केयरफुली नोट गरेर राख्नु होला ताकि तपाईलाई युज गर्न पछि सजिलो हुनेछ. Some, any, lots of, a lot of with plural countable and uncountable nouns. जस्तै यहाँ एक्जाम्पल दुईवटा एक्जाम्पल रहेको छ. I need a water. यो wrong sentence हो. Because हामीले अघि भनेका थियौं water uncountable noun हो र uncountable noun सँग a and use हुँदैन. Plus the पनि use हुँदैन. But the use गर्नको लागि कुनै स्पेसिफिक कुनै नाउन स्पेसिफिक हुनुपर्छ. त्यसको लागि हामी आर्टिकलमा सिक्छौं त्यो कुरा. अहिलेको लागि थोरै नोट गरेर मात्र राख्नु होला. अर्को सेन्टेन्स she needs 3 advices. यो पनि wrong sentence हो because advice हाम्रो countable होइन. Because advice is not a countable nouns. It's uncountable nouns. जस्तै some books. If we don't want to be specific, यतिवटा बुक नभन्नको लागि हामी some पनि युज गर्न सक्छौं. Some books, some water, lots of apple, lots of apple, more than one things. अर्को point रहेको छ हाम्रो few, many with only plural noun, plural countable nouns. Few and many, much and little with uncountable nouns. अहिलेको लागि तपाईहरुले यो तीनवटा point some, any, lots of, a lot of with plural countable and uncountable nouns. Few, many plus plural countable nouns. Much, little with uncountable nouns. यो तीनवटा पोइन्टहरु नोट गरेर राख्नु होला. यो few, many, much, little, some यो indefinite pronoun कसरी युज गर्ने भनेर हामी अर्को भिडियो बनाउने छौं. त्यसैगरी अर्को point making uncountable nouns countable. अघि हामीले भनेका थियौं uncountable nouns लाई हामी काउन्ट गर्न सक्दैनौं, but we can make them countable. कसरी गर्ने त त्यसको लागि? जस्तै यहाँ के एक्जाम्पल रहेको छ. A bottle of
milk. A bottle of milk. A cup of tea. A cup of tea. A packet of rice. यो सबै नाउन हाम्रो अनकाउन्टेबल हो, बट 1 कप कफी, यसरी हामी कफीलाई कपको बेसमा काउन्ट गर्न सक्छौं. 1 cup, 2 cup, a bottle of milk, 2 bottles of milk, यसरी हामी काउन्ट गर्न सक्छौं. बट यो अनकाउन्टेबल नाउनसँग हामी s वा es युज गर्दैनौं. मिल्क्स हुँदैन, टीज हुँदैन, राइसेस पनि हुँदैन. जस्ट मिल्क, टी, वाटर, राइस यस्तो मात्रै हुन्छ. नाउन. व्हाट इज नाउन? नाउन भनेको हाम्रो नाम हो. नाम. नाउन इज name of person, place and thing. नाम भनेको हाम्रो कुनै पनि व्यक्ति, ठाउँ र वस्तुलाई हामी नाउन भन्छौं. नाउनको पनि धेरैवटा टाइप्स हुन्छ. अहिलेको लागि हामी इजिली नाउनको टाइप मात्र हेरौं. यसको मिनिङ, यसको एक्जाम्पल हामी नेक्स्ट भिडियोमा राख्छौं. नाउनको टाइप्स: proper noun, common noun, collective noun, concrete noun, abstract noun, compound noun, possessive noun, material noun. हामीले अघि भन्यौं, जुन नाउन हामी टच गर्न सक्दैनौं यस्तो नाउनलाई हामी एब्स्ट्र्याक्ट नाउन भन्छौं. जस्तै advice, electricity, love, hate, honest. यो सबै हाम्रो एब्स्ट्र्याक्ट नाउन हो. अहिलेको लागि थोरै मात्रै नोट गरेर राख्नु होला, पछिको लागि सजिलो हुन्छ. Thank you so much for watching today's episode. Please hit like, share and subscribe.